पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्तापूर्वको दाउन्नेमा बस पल्टिएर आग लागि हुँदा 33 यात्रु घाइते भएका छन्। आज बिहान 5:30 बजे विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने सड़क खण्डको विश्वकर्मा मन्दिर नजिक बस दुर्घटना भई आग लागि भएको हो। कञ्चनपुरबाट काठमाडौँ जाँदै गरेको ना 5X5100 नम्बरको बस अनियन्त्रित भई सड़कबाट उत्तरतर्फ पहाड़को ढिस्कोमा ठोकिएको प्रहरी उपरीक्षक प्रज्वल महर्जनले बताएका छन्। आग लागिबाट घाइते भएका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको महर्जनले बताए। घाइते 8 यात्रुको उपचार चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेज र अन्यको उपचार मध्यविन्दु जिल्ला अस्पतालमा डण्डामा भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरकी 26 वर्षीय रेखा राउत, 50 वर्षीय कमला साउद, 19 वर्षीय अमृता सुनार, यस्तै कैलाली धनगढीकी जयन्ती कुमारी भट्टको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बस पल्टेपछि केही समयमा बसमा आगो लागेको इलाका प्रहरी कार्यालय दुम्कीवासका प्रहरी निरीक्षक राम नारायण गुप्ताले बताएका छन्। आग लागे पूर्व यात्रुहरू बसबाट निस्किसकेको उनले बताए। बसमा विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरी निरीक्षक गुप्ताको भनाई छ।